सो गाइज फाइनली प्याकिङको काम सकिसकेको छ। यहाँ यो जुन बक्स देखिराख्नु भएको छ यो बक्सभित्र चाहिँ बोन्साई ट्री यानि कि फाइकसको पिपल ट्री छ, जुन चाहिँ मसँग भएको करिब 4 वर्ष जति भइसकेको थियो। यो चाहिँ भोलि बिहान मर्निङ टाइममा चाहिँ यहाँबाट कोरियर हुन्छ। सो तपाईँहरू पनि यदि बोन्साई ट्री पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला, गोर्खा बोन्साई युट्युब च्यानल फलो गर्नु होला। सो यो ट्री राम्रोसँग पुग्छ भन्ने पनि आशा लाग्छ, किनभने एकदम राम्रो तरिकाले प्याकिङ गरिएको छ। कार्टुन 2टा कार्टुनमा एकदम स्टोर तरिकाले। सो हामीले यहाँनिर चाहिँ मेरो पठाउने एड्रेस, पाउने एड्रेस, झापा दिल्मा मगर म्यामलाई चाहिँ यहाँ सबै एड्रेसहरू लेखिएको छ। सो उहाँले चाहिँ आफ्टर 2 डेज पछि चाहिँ रिसिभ गर्नुहुन्छ होला। सो तपाईँले रिसिभ गरेपछि चाहिँ मेसेज गर्नु होला। हे एभ्रीवान, वेलकम ब्याक माई युट्युब च्यानल ह्लव गाइज बोन्साई। टुडे आई एम भेरी ह्याप्पी वाइ आई सेल माई ट्रिज। यो चाहिँ फाइकस यानि कि पिपलको बोन्साई सोइन साइजको। अनि त्यसपछि यो ट्री चाहिँ झापा जाँदैछ। झापाबाट स्पेसल्ली हाम्रो डिल्मा मगर म्यामले चाहिँ अर्डर गर्नुभएको। सो आज यसलाई म प्याकिङ गर्छु, प्याकिङ गरेर राम्रो तरिकाले पठाउँछु। सर्वप्रथम त म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद यो ट्री पर्चेस गर्नुभएकोमा। यो ट्री चाहिँ मसँग मैले राखेको करिब 4 वर्ष जति भयो होला। तर यो 4 वर्षमा चाहिँ यसको जुन डेभलपमेन्ट, जुन ब्रान्चको डेभलपमेन्ट देखिराख्नु भएको छ त्यति पर्फेक्ट चाहिँ छैन। किनकि आई अलवेज ट्राइङ टु सेलिङ माई प्रोडक्ट। यो पनि मैले कलेक्सन गरिसकेपछि चाहिँ तत्काल सेल गर्नको लागि मैले कोसिस गरिरहेको थिएँ बिस्तारै। अनि त्यसपछि यो चाहिँ सानो कन्टेनर पटमा ग्रो भएको कारणले गर्दाखेरि चाहिँ ब्रान्च त्यति थिकनेस छैन। बट यो पोइन्ट देखिराख्नु भएको छ। यो पोइन्ट चाहिँ एकदम इन्ट्रेस्टिङ, जुन ब्यालेन्स यो जुन देखिराख्नु भएको छ, यो नेबारी प्लस यो ट्रङ्कको जुन लाइन चाहिँ एकदम पर्फेक्ट छ मेरो लागि। तपाईँहरूलाई कस्तो लाग्छ? सो यो जुन ट्रङ्कको हाइट अनुसार चाहिँ यो फ्युचरमा चाहिँ सोइन साइजको ट्री बनाउँदाखेरि चाहिँ बेटर देखिन्छ। अझ पर्फेक्ट ट्री नभए तापनि म्यामले किनिसकेपछि, म्यामको ठाउँमा घरमा पुगिसकेपछि म्यामले राम्रो तरिकाले केयर गर्नुभयो भने चाहिँ इन फ्युचरमा चाहिँ करिब 4-5 वर्षपछि चाहिँ यो ट्री एकदम बेटर बन्नेवाला छ। सो आज चाहिँ म तपाईँहरूलाई यसलाई कसरी केयर गर्ने भन्ने बारेमा सिकाउँदैछु। यसको जुन हाइट अहिले करिब 10 इन्ची जति छ। सो जब मैले कुनै म्याटेरियल, कुनै बोन्साईहरू चाहिँ सेल गरिसकेपछि चाहिँ जब तपाईँहरूले रिसिभ गर्नुहुन्छ, रिसिभ गरिसकेपछि सर्वप्रथम वाटरिङ जुन प्याकिङबाट निकालिसकेपछि चाहिँ यसलाई वाटरिङ गर्नु होला। वाटरिङ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा बाटा राख्नु होला। बाटामा चाहिँ यो जुन पटसित चाहिँ बाटामा करिब 1 मिनट जति छोडिदिनु होला। राम्रो तरिकाले यहाँको इयरहरू जति निस्किन्छ त्यसपछि त्यसलाई त्यहाँबाट निकाल्नु भयो भने चाहिँ यसको रुटहरू एकदम राम्रो तरिकाले बस्छ। यसमा चाहिँ अलरेडी बोन्साई सोइल, जुन ड्रेनेज सोइल युज गरिएको छ। यसमा चाहिँ पानी जम्दैन। सो अब चाहिँ हामी यसलाई चाहिँ वाटरिङ कसरी गर्ने, त्यसपछि फर्स्ट स्टेप त तपाईँले लिइसकेपछि बाटामा राख्नु पर्यो। त्यसपछि समर टाइममा चाहिँ तपाईँ एभ्रिडे वाटर गर्नुपर्ने हुन्छ। बिहान बेलुका होइन, 2 टाइम। अनि जाडो टाइममा चाहिँ 1 टाइम पनि एकचोटि गर्दा हुन्छ। या कि धेरै नै जाडो छ, घाम छैन भने चाहिँ यहाँनिरको जुन यो सोइलहरू चेक गरेर यो कतिको सुकेछ त्यो अनुसार चाहिँ वाटर गर्नु होला। अनि वाटरिङ काम सकिसकेको छ। सो त्यसपछि यसको जुन वायर, जुन यो ब्रान्च देखिराख्नु भएको छ, यसमा चाहिँ वायर लगाइएको छ। यो वायर चाहिँ तपाईँ करिब 20 दिनपछि चाहिँ यो वायर रिमुभ गर्नु होला। किनभने यहाँनिर देख्न सक्नुहुन्छ अलरेडी बाइट गर्न थालिसकेको छ। यो बाइट गऱ्यो भने चाहिँ राम्रो हुन्न। यो चाहिँ तपाईँ करिब 15-20 दिनमा चाहिँ सबै वायरहरू निकाल्नु होला। म तपाईँलाई वायर चाहिँ निकाल्ने बेलामा जहिले पनि काटेर निकाल्नु होला। यदि तपाईँसँग वायर कटर छैन भने पनि अरू कुनै के भन्छ त्यसलाई सिजरहरूले पनि यसलाई काट्न सक्छ, किनभने यो एल्युमिनियम हो। सो वायर रिमुभ गर्नु होला। त्यसपछि तपाईँले आफ्नो यो जुन ट्रीको चाहिँ डेभलपमेन्ट एकदम राम्रो तरिकाले गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 2टा वेबाट गर्न सक्नुहुन्छ। जुन चाहिँ केही समय राख्नु होला यतिकै। अनि त्यसपछि आफ्टर विन्टर पछि चाहिँ यसलाई यहाँबाट यो पटबाट निकालेर अलिकति बिग पटमा चाहिँ प्लान्टेसन गर्नु होला। तर बोन्साई सोइल चाहिँ युज गर्नु होला होइन।
त्यो गर्नुभयो भने चाहिँ तपाईँको ब्रान्चहरू चाहिँ यो जुन ब्रान्च देख्नुपर्छ यो ब्रान्चहरू चाहिँ एकदम थिकनेस हुन्छ, न्यू ब्रान्चहरू अझ चाँडो डेभलपमेन्ट हुन्छ। त्यसपछि हामी चाँडो नै बोन्साई राम्रो बनाउन सकिन्छ। जस्ट तपाईँहरूलाई लाग्न सक्छ किन तिमीले चाहिँ राम्रो ब्रान्च डेभलपमेन्ट गरेन, मोटो बनाएन भन्ने कुराहरू, किनकि मैले भनिहालेँ मलाई चाहिँ सेल गर्नको लागि खोजिरहेको थिएँ। सो मैले पटमा राखेर चाहिँ अहिले जस्ट यतिमा त्यति धेरै डेभलपमेन्ट छैन। सो अब गर्नुपर्ने तपाईँले यसलाई राम्रो तरिकाले केयर गर्नु होला। पछि वायर चाहिँ 15 दिनपछि वायर रिमुभ गर्नु होला। त्यसपछि फ्री ग्रो यो विन्टर जाडोमा जाडो याममा चाहिँ फाइकस जति पनि फाइकस प्रजातिहरू छ त्यो प्रजातिहरूलाई चाहिँ जाडो याममा केही पनि नगर्ने, विन्टर रिपोर्टिङ नगर्ने, अनि त्यसपछि यसको जुन ब्रान्चहरू कुनै पनि नकाट्ने। सो यसको पत्ता पनि आफै झर्छ त्यो टाइममा, याद गर्नु होला। अनि त्यसपछि यसलाई कस्तो ठाउँमा राख्ने त भन्ने कुराहरू हुन्छ। सो एभ्री बोन्साई सबै बोन्साई ट्रीहरू चाहिँ आउटडोर हुन्छ, किनकि त रुखहरू सधैँ आउटडोर हुन्छ नि त। सो यसलाई चाहिँ आउटडोर राख्नुपर्ने हुन्छ, या कि त तपाईँ इन्डोर राख्न चाहनुहुन्छ भने चाहिँ कुनै जुन सनलाइट छिर्ने ठाउँ, झ्याल हुनसक्छ, झ्यालको अगाडिपट्टि अपोजिट डिरेक्सनमा चाहिँ राख्नु होला। अनि त्यसपछि यदि त्यस्तो ठाउँ जुनमा चाहिँ अपोजिट डिरेक्सनमा राख्नु होला, जसले चाहिँ यसलाई सनलाइट दिन्छ। त्यसपछि यसको डेभलपमेन्टमा धेरै मद्दत गर्दछ। तपाईँलाई घरभित्र राख्न भन्दा पनि तपाईँको बाल्कनी, तपाईँको आउटडोर स्पेसहरूमा राख्नुभयो भने चाहिँ ट्री अझ हेल्दी हुन्छ। सो यसलाई अझ राम्रो बनाउनको लागि चाहिँ अझ राम्रो बोन्साई, पर्फेक्ट बोन्साई बन्नको लागि 4-5 वर्ष लाग्छ। अझ राम्रो तरिकाले तपाईँले डेभलपमेन्ट गर्नु होला। सो गाइस जतिजना यो भिडियो जतिजना यो भिडियोमा जोडिनु भएको छ च्यानल सब्सक्राइब गर्नु होला। केही कुरा छ भने सोध्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई यसको राम्रो तरिकाले पोइन्ट अफ भ्यू देखाउँदैछु। सो यहाँनिर देख्न सक्नुहुन्छ यो जुन पछाडिपट्टिको भाग, यो ट्री चाहिँ कताबाट हेर्ने त बोन्साईमा प्रत्येक ट्रीहरूको चाहिँ एउटा फेस हुने गर्छ, अनुहार भन्छ त्यसलाई चाहिँ। सो यो अनुहार यो ट्रीको फेस चाहिँ तपाईँको यो साइडबाट छ, तपाईँको एक ट्री यो साइडबाट छ। यहाँनिर देख्न सक्नुहुन्छ नेबारीको बेस ट्री चाहिँ यो तरिकाले क्रिएट गरिएको छ। यतापट्टिको तपाईँको ब्याकको फेस यहाँनिर देख्न सक्नुहुन्छ। यो पोइन्ट चाहिँ अलिकति नराम्रो छ। सो हामी यताबाट यसलाई फेस अनुहार हेर्न सकिन्छ। सो ब्रान्चहरू डेभलप गरेर तपाईँको ट्री अराउन्ड फ्युचरमा 12 इन्ची जतिको हाइटमा यतिमा कम्प्लिट गर्न सक्नु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। सो केही कुराहरू छ भने चाहिँ मलाई मेसेज गर्नु होला। यति भन्दै आजको भिडियोमा अन्त्य गर्दै, सो गाइस सपोर्ट गोर्खा बोन्साई। अनि लास्टमा थ्याङ्क यू सो मच डिल्मा म्याम, राम्रोसँग यो ट्री केयर गर्नु होला। फ्युचरमा अझ राम्रो बोन्साई, अझ राम्रो डेभलपमेन्ट गर्नु होला भन्दै यो भिडियो अन्त्य गर्दछु। ओके, सी यू इन द नेक्स्ट भिडियो। बाई बाई, टेक केयर, ह्याभ अ गुड डे, ह्याप्पी दसैँ एभ्रिवान, चाओ चाओ।